दर्शकवृन्द नमस्कार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका 10 भाइले आफूहरूलाई झुक्याएर केपी शर्मा ओलीसँग आत्मसमर्पण गरेको भनेर आलोचना गरेपछि एमाले उपाध्यक्ष भीम रावलले कडा प्रश्न गरेका छन्। एमाले फुटाउन 10 भाइ नलागेकाले प्रचण्डजीले रोइलो गर्दै झुक्याएर आत्मसमर्पण गरे भन्ने हास्यास्पद तर्क गर्नुभएको रहेछ। सोमबार राति सामाजिक सञ्जाल मार्फत रावलले प्रश्न गरेका छन्। एमालेका नेताहरू सोही पार्टीमा रहँदा आत्मसमर्पण हुने, तर जनयुद्धबाट सत्ता हत्याउँछु भन्नेले गिरिजादेखि देउवासम्म काङ्ग्रेसको पछि लागि पद हत्याउँदा आत्मसम्मान हुने। नेकपा छँदा ओलीको तीव्र विरोध गर्दै माधव नेपालको समूहमा रही आफू निकट रहेका भीम रावल, घनश्याम भुषाल, योगेश भट्टराई, गोकर्ण विष्ट लगायत दोस्रो पुस्ताका 10 जना एमाले नेता सर्वोच्च अदालतको फैसलाका कारण नेकपा भङ्ग भई एमाले र माओवादी केन्द्र अलग भएपछि अन्ततः ओली समूहमै समावेश भएका हुन्। माधव नेपालले एमालेको विभाजन गर्दै नेकपा एकीकृत समाजवादी गठन गरेपछि उनीहरू एकाएक नेपालको साथ छाड्दै एमालेमा रहेका हुन्। यसप्रति असन्तुष्ट व्यक्त गर्दै प्रचण्डले सोमबार एक कार्यक्रममा एमालेका 10 भाइले आफूहरूलाई झुक्याएर आत्मसमर्पण गरेको आरोप लगाएका थिए। यसैबीच सरकारका प्रवक्ता ज्ञानेन्द्र कार्कीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले मन्त्रीमा आफ्नो भाग खोजेको भन्ने समाचार र प्रचारमा कुनै सत्यता नभएको दावी गरेका छन्। मन्त्री परिषद विस्तारबारे प्रधान न्यायाधीशलाई जोडेर आएका समाचारमा कुनै सत्यता छैन, कार्कीले भनेका छन्। उनले बिहान मात्र गठबन्धनका शीर्ष नेताहरूबीच चाँडै मन्त्री परिषद विस्तारबारे छलफल भएको पनि बताए। यसअघि मन्त्रीमण्डलमा प्रधान न्यायाधीश राणाले समेत भाग खोजेको प्रचार भएको थियो। उक्त प्रचारको सर्वोच्च अदालतले समेत खण्डन गरिसकेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले सर्वोच्च अदालतका न्यायाधीशहरूको पुनः बैठक बोलाएका छन्। बैठकमा उनको विषयमा उठेका सवालहरूबारे पनि छलफल हुने बुझिएको छ। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मुलुक र कम्युनिस्ट आन्दोलन नै चुनौती र अवसरको दोसाँधमा रहेको बताएका छन्। नेपाल बुद्धिजीवी संगठनको राष्ट्रिय भेलालाई सोमबार सम्बोधन गर्दै प्रचण्डले कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने र देशमा समाजवादको आधार तयार पार्न कम्युनिस्ट बीच एकता भएको उल्लेख गरेका हुन्। दशकौंसम्म कम्युनिस्ट नेतृत्वको सरकार अगाडि बढाउने सपना देखेर भएको पार्टी एकता तथा कम्युनिस्ट आन्दोलन नै छेद विच्छेद बनाउने प्रयास भएपछि बाध्य भएर आफूले केपी ओलीको सरकार ढालेको प्रचण्डले बताएका छन्। अध्यक्ष प्रचण्डले देशको राजनीतिक परिवर्तन उल्ट्याउने षड्यन्त्र भइरहेको र त्यसमा आफू सचेत बनेको स्पष्ट पारे। उनले माओवादी पार्टी एक ढिक्का भएर निर्वाचनमा जाँदा पहिलो दल बन्ने दावी गरे। आफ्नै पार्टीबाट अरू पार्टीमा गएका ठूलो नेता पार्टीमा पुनः फर्कने विषयमा छलफल भइरहेको बताउँदै प्रचण्डले एउटा दलसँग एकीकरणबारे वार्ता समेत भइरहेको जानकारी गराए। उनले कुन राजनीतिक दलसँग एकताका लागि वार्ता भइरहेको हो भन्नेबारे चाहिँ खुलाएका छैनन्। यता सत्तारूढ गठबन्धनको घटक नेकपा माओवादी केन्द्रले पाउने मन्त्रालयको टुङ्गो लागेको छ। हाल 2वटा मन्त्रालय सम्हालिरहेको माओवादीले अब 3 मन्त्री र 1 राज्यमन्त्री पाउने भएको छ। सोमबार बेलुका बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी अध्यक्ष प्रचण्ड बीच भएको छलफलबाट मन्त्रालयको मोटामोटी टुङ्गो लागेको माओवादीका एक नेताले बताएका छन्। उता गठबन्धनले पाउने मन्त्रालयको भागभण्डा मिलेको हो भन्ने प्रश्नमा जनता समाजवादीका अध्यक्ष उपेन्द्र यादवले अनभिज्ञता प्रकट गरे। प्रधानमन्त्री र प्रचण्ड बीचको द्विपक्षीय छलफलप्रति पनि अनभिज्ञता प्रकट गर्दै यादवले भने मन्त्रालयको टुङ्गो लागेको हो भन्ने कुरा थाहा पनि छैन, टुङ्गिएको पनि छैन। यसैबीच मन्त्रालय भागभण्डामा भाग खोजेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले केपी शर्मा ओली प्रधानमन्त्री हुँदा पनि आफ्ना नातेदारलाई मन्त्री बनाउन खोजेको पाइएको छ। 7 जेठको मध्यरातमा प्रतिनिधि सभा विघटन गरेको ओलीले 21 जेठमा मन्त्री परिषद विस्तार गरेका थिए। तत्कालीन जनता समाजवादी पार्टी जसपा र हाल लोकतान्त्रिक समाजवादी पार्टीमा रहेका महन्त ठाकुर र राजेन्द्र महतो पक्ष र एमाले नेताहरू मन्त्री बनेका थिए। एमाले उच्च स्रोतका अनुसार प्रधान न्यायाधीश जबराले त्यसबेला भिनाजु केशव प्रसाद केपी उप्रेतीलाई पनि मन्त्री बनाउन प्रस्ताव गरेका थिए। जबराले 2 राजदूत पनि मागेका थिए। तत्कालीन प्रधानमन्त्री ओलीले जबराको प्रस्तावमा हुन्छ वा हुन्न केही भनेका थिएनन्, तर उप्रेती दौरा सुरुवाल लगाएरै बालुवाटार पुगेको चर्चा एमाले भित्र चलिरहेको छ। त्यो थाहा पाएपछि एमाले महासचिव ईश्वर पोखरेल र संसदीय दलका उपनेता सुभाष नेम्बाङले ओली सामु कुनै हालतमा प्रधान न्यायाधीशको कोटाबाट मन्त्री बनाउन नहुने अडान लिएका थिए। एक नेता भन्छन् त्यसपछि तत्कालीन प्रधानमन्त्री ओलीले मैले कहाँ मन्त्री बनाउन गर्न खोजेको हो र भन्नुभयो, सकियो। भिनाजुलाई मन्त्री बनाउने र 2 राजदूत दिनुपर्ने प्रस्ताव स्वीकार नगरेकै झोकमा प्रधान न्यायाधीश जबराले मन्त्री परिषद विस्तारलाई खारेज गर्ने आदेश दिएको एमाले नेतृत्वको दाबी छ। संसद विघटनपछि ओलीले गरेको मन्त्री परिषद विस्तार विरुद्ध सर्वोच्चमा रिट परेको थियो। यो रिटको प्रारम्भिक सुनवाई
25 जेठमा न्यायाधीश ईश्वर खतिवड़ाको एकल इजलासमा भएको थियो। खतिवड़ाको इजलासले कारण देखाऊ आदेश दियो र अन्तरिम आदेशबारे छलफलका लागि दुवै पक्षलाई बोलाउन आदेश दियो। विपक्षीबाट लिखित जवाब पेश भएपछि प्रधान न्यायाधीश जबराले 8 असारमा यो मुद्दाको पेशी आफू र न्यायाधीश प्रकाश ढुङ्गानाको इजलासमा राखे। उक्त इजलासले मन्त्री परिषद विस्तारलाई बदर गर्ने आदेश दिएको थियो। यो सँगै मन्त्रालय बाँडफाँडमा भाग खोजेका प्रधान न्यायाधीश सुरेन्द्र शमशेर जबराले वन तथा वातावरण अनि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा दाबी गरेको खुलेको छ। दुई मन्त्रालय नपाएको अवस्थामा सञ्चार तथा सूचना प्रविधि मन्त्रालय दिनुपर्ने उनको माग छ, तर प्रधानमन्त्री शेरबहादुर देउवाले अस्वीकार गरेका छन्। अब मन्त्रालय भागभन्डा पेचिलो भएको छ, जसका कारण आज भोलि नै गर्ने भनिएको मन्त्री परिषद विस्तार समेत अन्यलमा परेको छ। प्रधान न्यायाधीश सुरेन्द्र शमशेर जबरा नेतृत्वको संवैधानिक इजलासले 28 असारमा संसद पुनर्स्थापनाका लागि शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परम आदेश दिएको थियो। 29 असारमा प्रधानमन्त्री नियुक्त भएका नेपाली कङ्ग्रेसका सभापति देउवाले 3 साउनमा विश्वासको मत लिइसके, तर अहिलेसम्म मन्त्री परिषदलाई पनि पूर्णता दिन सकेका छैनन्। 3 चरणमा गरेर 5 मन्त्री र 1 राज्यमन्त्री नियुक्त गरेका देउवाले 16 मन्त्रालय आफैसँग राखेका छन्। सत्तारूढ दल बीच पटक पटक छलफल भए पनि मन्त्रालय भागभन्डा टुङ्गिएको छैन, किनकि जम्मा मन्त्रालय सङ्ख्या 21 छ। दलभित्र आकाङ्क्षी धेरै भएकोले सबै दल सकेसम्म धेरै मन्त्रालय लिन चाहन्छन्। त्यसमाथि 2वटा मन्त्रालयमा प्रधान न्यायाधीश जबराको दाबी रह्यो। उनले वन र उद्योगमा दाबी गरेका थिए। जबरालाई 2वटा मन्त्रालय दिँदा सत्तारूढ काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी दलले 19वटा मन्त्रालय मात्र भागबण्डा गर्नुपर्ने हुन्छ। यो सँगै सत्तारूढ दलका नेताहरूबीच सोमबार भएको छलफलमा जबरालाई एउटा मात्र दिएर मनाउने विकल्पबारे छलफल भएको छ। एक नेताका अनुसार जबराले एक नेता मार्फत सञ्चार तथा सूचना प्रविधि मन्त्रालय दिए एउटा मात्र लिन सकिने सङ्केत पठाएका थिए। सञ्चार प्रधान न्यायाधीश जबराको भागमा परेको भए दीपक तिमसिना मन्त्री बन्ने थिए। कुनै समय सर्वोच्च अदालतमा सूचना प्रविधि विज्ञका रूपमा काम गरेका तिमसिना पछिल्लो समय अदालत बाहिर बसेर मुद्दा मामिला व्यवस्थापनमा सक्रिय देखाउँथे। उनले सञ्चारमै जान रुचि देखाएको पनि दाबी छ, तर प्रधानमन्त्री देउवाले सञ्चार आफ्नो दल काङ्ग्रेसले राख्ने प्रश्न अडान लिएका छन्। सञ्चार दिने हो भने एउटा मात्र पनि मान्न सक्छन् भन्ने कुरा आएको थियो, तर स्रोतले भन्यो तर प्रधानमन्त्रीज्यूले सञ्चार कुनै पनि हालतमा दिन मान्नु भएन। यससँगै मन्त्रालय भागभन्डा बिथो लिएको छ, किनकि जबराको भागमा सञ्चार मात्र परेको भए काङ्ग्रेसले 7, माओवादी केन्द्रले 5, एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले 4-4 वटा मन्त्रालय पाउने थिए। तर सञ्चार नदिने प्रधानमन्त्रीको अडान भएकोले जबराको उद्योग वाणिज्यमा चित्त बुझाउँछन् कि वनमा भनी दाबी गर्छन् भन्ने प्रश्न छैन। यदि उनले 2वटै मन्त्रालयमा दाबी गरे भने सबभन्दा धेरै मन्त्रालय पाएको काङ्ग्रेसको भागमा काटिने सम्भावना धेरै छ। यसले प्रधानमन्त्री देउवा स्वयं सकसमा पर्नेछन्, किनकि काङ्ग्रेसको भागमा जति मन्त्रालय परे पनि उनले वरिष्ठ नेता रामचन्द्र पौडेलको समूहलाई 2 र कृष्ण प्रसाद सिटौला समूहलाई एउटा मन्त्रालय दिनुपर्छ। आफ्नो समूहबाट बालकृष्ण खाँडलाई गृह, ज्ञानेन्द्र बहादुर कार्कीलाई कानुन, नारायण खड्कालाई परराष्ट्र अनि उमेश श्रेष्ठलाई स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री बनाइसके। नेताहरूका अनुसार उनले सचेतक पुष्पा भुसाललाई कानुन मन्त्री बनाउने वचन दिएका छन्। कार्कीलाई सञ्चारमा लगेर भुसाललाई कानुन मन्त्री बनाउने प्रधानमन्त्री देउवाको चाहना छ, तर प्रधान न्यायाधीश जबरालाई 2वटा मन्त्रालय दिनुपर्ने अवस्थामा उनले या त पौडेल वा सिटौला समूहको भाग खोज्नुपर्छ या त पुष्पालाई मनाउनुपर्छ। नेकपा एमालेका विदेश विभाग प्रमुख डाक्टर राजन भट्टराईले ओली सरकार ढाल्नुको रहस्य अहिले खुलेको दाबी गरेका छन्। 5 वर्षका लागि निर्वाचित सरकार ढालेर परमादेश जारी गर्नुको सत्यता अहिले उजागर भएको उनको दाबी छ। आखिर सत्य कुरा उजागर हुनु थियो भयो के प्रतियोजनका लागि र कसरी 5 वर्षका लागि निर्वाचित सरकारलाई ढालिएको रहेछ र त्यसका लागि के कस्ता सेटिङ गरेर परमादेश ल्याइएको रहेछ भन्ने कुरा डाक्टर भट्टराईले सोमबार बिहान सामाजिक सञ्जाल मार्फत भनेका छन्। लडेर ल्याएको व्यवस्था र संविधानमाथि चुनौती थपिएको छ। पात्र र प्रवृत्ति चिनौँ र सामना गरौँ। केही सञ्चार माध्यमले प्रधान न्यायाधीश सुरेन्द्र शमशेर राणाले पनि वर्तमान मन्त्रीमण्डलमा भाग खोजेको दाबी गर्दै खबर प्रकाशन गरेपछि एमाले नेता डाक्टर भट्टराईको यस्तो टिप्पणी आएको हो। तत्कालीन प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले दोस्रो पटक प्रतिनिधि सभा विघटन गरेपछि नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा गठबन्धनका सांसदले सर्वोच्च अदालतमा मुद्दा दिएपछि अदालतले राष्ट्रपतिको निर्णय बदर गर्दै प्रतिनिधि सभा पुनर्स्थापनाका साथै देउवालाई प्रधानमन्त्री पदमा नियुक्ति गर्न
आदेश गरेको थियो। यसअघि संविधानको धारा 76 उपधारा 5 बमोजिम बहुमत संसदको हस्ताक्षर पेश गर्दा पनि राष्ट्रपति भण्डारीले ओलीबाट पनि बहुमतकै दाबी आएको भन्दै दुवैको दाबी बदर गरेकी थिइन्। यता फर्स्ट लेडी डाक्टर आरजू राणा नियुक्तिदेखि सरुवा बौड जस्ता कामकाजमा हाबी हुँदा प्रधानमन्त्री शेरबहादुर देउवा निरीह देखिन थालेका छन्। सरकारले गर्ने महत्त्वपूर्ण नियुक्ति त डाक्टर राणाकै निर्देशनमा हुने गरेको छ। हिजोबाट प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरालाई पनि मन्त्री कोटा छुट्याइएको भन्ने समाचारको पहेँली केलाउँदै जाँदा प्रधान न्यायाधीश जबराको कोटा भन्दै आरजूले आफ्नै मान्छेलाई मन्त्री बनाउन लबिङ गरेको स्रोतको दाबी छ।